तिमीहरूले हामीलाई कम्युनिस्टलाई बन्दुके भन्ने अधिनायकवादी भन्ने लाउन त ल चुनाव हामी तयार वाक्क भएर बाबुरामजीले पनि अस्ति भन्दै हुनुहुन्थ्यो हामी नबिग्रिया त होइन बिग्रेकामा कम बिग्रिया भन्नुहोस् है भन्दै हुनुहुन्थ्यो संसद साँचो कुरा हो त यो नेपालका कैयौँ कम्युनिस्टवादीहरू जिउँदो जाग्दो पुँजीवाद यसको सेवा गर यसलाई ल्याऊ घरभित्र हुल लुट यो त लज्जास्पद कुरा हो नि लाज मान्नु पर्दैन यस्तो देऊ न त पुँजी यो पुँजीवाद ठिक यो लुटेर पुँजीवाद ठिक जनताको समाजवाद ठिक समाज के चुनाव गरौँ न त हामीले सोचेका वैज्ञानिक समाजवाद योभन्दा हजार गुणा उत्तम र राम्रो समाजवाद हाम्रो गौरवशाली तथा जनप्रिय पार्टीको अङ्ग्रेजी प्रकाशन रेड फ्रन्ट पत्रिकाको विमोचन कार्यक्रमका अध्यक्ष तथा हाम्रो पार्टीका सहयोगदासी सिएम कमरेड यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीका वरिष्ठ नेताहरू आदरणीय बुद्धिजीवी मित्रहरू साहित्यकार मित्रहरू पत्रकार बन्धुहरू र यो कार्यक्रममा उपस्थित सबै मित्र र नौजवानहरूमा म पार्टी केन्द्रको तर्फबाट न्यानो लाल सलाम गर्न चाहन्छु सर्वप्रथम यो आज एउटा खुसीको क्षणमा हामीले सधैँ एउटा छलफल पार्टीमा गर्ने गरेका छौँ कि पार्टीले कसरी सोच्छ त्यो धेरै महत्त्वपूर्ण कुरा छ तर त्यसलाई बुद्धिजीवीहरूको बिचमा नागरिकहरूको बिचमा जनताको बिचमा र अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि विचार पुर्याउने कुरा धेरै महत्त्वपूर्ण छ र कैयौँ कुराहरूलाई समयमै त्यो गर्न सकिएन भने फुलहरू झर्ने सम्भावना हुन्छ फुलहरू फुल्छन् र त्यो फुलेका फुलहरूलाई समयमै हामीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा या उचित ठाउँमा चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण थियो र त्यही दृष्टिकोण अन्तर्गत रेड फ्रन्ट प्रकाशित भएको छ र त्यसमा हामीले सबै गहिरा विषयहरू राखिसकेका छैनौँ हामीले हाम्रो पार्टीका दृष्टिकोणहरू मोटो मोटो दृष्टिकोणहरू एकीकृत जनक्रान्ति भनेको के हो हामीले यो किन संश्लेषण गर्यौँ वैज्ञानिक समाजवादलाई हामीले कसरी बुझेका छौँ मित्र शक्तिहरूसँगको सम्बन्धलाई हामीले कसरी बुझेका छौँ त्यसपछि हाम्रो राजनीतिक कार्यक्रम कस्तो छ हाम्रो आर्थिक कार्यक्रम कस्तो छ हाम्रो सांस्कृतिक दृष्टिकोण के छ हाम्रा मित्रहरूसँगको सम्बन्धलाई हामीले कसरी हेरेका छौँ यो सबै कुरा सरसर्ती हामीले रेड फ्रन्टबाट प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ अन्तर्वार्ताबाट लेखबाट र विभिन्न वक्तव्यहरूबाट र त्यो तपाईँहरूको बिचमा पुगेकै छ र यहाँ केही तिथिमितिहरूको बारेमा बुद्धिजीवी मित्रहरूले जुन सुझाव प्रस्तुत गर्नुभएको छ त्यसलाई हामीले स्वागत गर्नुपर्छ र आत्मसात गर्नुपर्छ यो कुरा साँचो हो कि तथ्यहरू अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि तिनै के हुन्छन् त भन्दाखेरि एउटा अध्ययनको स्रोत बन्छ त्यसैले त्यस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने जो सुझाव छ त्यसलाई हामी गम्भीरतापूर्वक नै ग्रहण गर्छौँ धन्यवाद छ त्यसपछि आउँछ कि कुरा हामीले दुईवटा विद्रोह गरेका थियौँ यहाँहरू सबैलाई थाहा छ एउटा हामीले कम्युनिस्ट आन्दोलनमा देखा पर्न थालेको विसर्जनवाद अवसरवाद अराजकतावाद जो मान्यताहरूबाट फर्किँदै गएको थियो कि दृष्टिकोणबाट आफ्नो आदर्शबाट विचारबाट नीतिहरूबाट फर्किँदै पतन हुँदै विचलनतिर गइराखेको हामीले देख्यौँ र हामीले त्यति बेला माओको एउटा उक्तिलाई सम्झ्यौँ गलतको विरुद्धमा विद्रोह गर्नु हरेक नागरिकको अधिकार हो जनताको अधिकार हो जति बेलासम्म लोकतन्त्रले या समाजवादले जनताको विद्रोहको अधिकारलाई सुनिश्चित गर्दैन मानव मुक्तिको कल्पना गर्न सकिँदै त्यो भित्र होस् या बाहिर होस् त्यसैले हामीले ठुल्ठुला बहसहरू चलायौँ र हाम्रै अगुवाहरू नेताहरू
त्यति बेलाको सन्दर्भमा जनयुद्धको नेतृत्व गरेर आउनुभएका नेताहरूको विरुद्धमा हामीले विद्रोह गर्यौँ। त्यो एउटा निकै गम्भीर विषय थियो। जो कुरा हुनुपर्छ कि पर्दैन भन्ने एउटा नेपालमा डिबेट थियो। हामी अलग हुनुपर्छ कि पर्दैन, हुनुहुन्छ कि हुन्न, ठुलो बहस थियो। र कैयौँ मित्रहरूले मलाई भेटेर भन्नुभएको छ अहिले नगरौँ, अझै समयको भएको छैन, आत्तिनु हुँदैन, बुढाहरूलाई सम्झाउनु पऱ्यो, सबैलाई मिलाउनु पऱ्यो, तपाईँहरूले पनि यहाँभित्र बरु अरू गर्नुहोस्। र कहिलेकाहीँ यस्ता अचल अनौठा लाग्दाखेरि सुझाव पनि आए, बरु के हल गरिदिनुपर्छ, हामी हल गरिदिन्छ। थुप्रा कुराहरू आए, हामीले भन्यौँ राजनीतिमा कम्युनिस्ट विचारमा हामीले 3000 वर्ष यताको समाजवादी आन्दोलनमा खास गरी वैज्ञानिक समाजवादको यो 173 वर्षको सङ्घर्षमा बहसमा र नेपाली कम्युनिस्ट आन्दोलनको एउटा 72 वर्षको लडाइँमा हामीले जे बुझ्यौँ, जे पढ्यौँ, जे सभ्यताको बारेमा मतलब चाहिँ हामीले जान्यौँ, योसँग सम्बन्धित विषय हो यो। यो कुनै व्यक्तिको इच्छासँग सम्बन्धित विषय होइन, यो कुनै पद प्रतिष्ठा र सुविधाको विषय होइन, यो एउटा आदर्श र सिद्धान्तको कुरा हो। हामीले आफ्नो उद्देश्यलाई प्राप्त गर्नको लागि प्रतिबद्धताको कुरा हो यो। त्यसैले मैले कैयौँ साथीलाई भनेको छु, हामी सुझाव मान्छौँ तर त्यो हदसम्म, जुन हदसम्म हाम्रो आदर्श सुरक्षित हुन्छ। हामी त्यो हामी त्यस्ता सुझावहरूलाई हरेक पटक खण्डन गर्छौँ जो सुझावहरूले हाम्रो आदर्शलाई धक्का दिन्छ। व्यक्तिले असीमित सुविधा पाएर आदर्शहरूमा विचलन आउँछ भने हामी कुनै पनि सुझाव सल्लाहलाई स्वीकार्नु हुँदैन। हामीले भन्यौँ र हामीले विद्रोह गर्यौँ। र मान्छेले भन्थे यो पार्टी नै बन्दैन, पार्टी बन्नै सम्भव छैन। अनि हामीले अर्को विद्रोह पनि गर्यौँ, फेरि सँगसँगै हामीले के भन्यौँ भने हामी कम्युनिस्ट, हामी समाजवाद चाहन्छौँ, वैज्ञानिक समाजवाद चाहन्छौँ, हामी नेपाली श्रमिक जनताको अधिकार सुनिश्चित भएको समाज व्यवस्था हामी चाहन्छौँ, यहाँ भएको छैन। त्यसैले हामीले जबरजस्त लादिएको संसदीय व्यवस्था र दलाल पुँजीवादी सत्ताको विरुद्धमा हामीले विद्रोह गर्यौँ। उहाँहरूले हामीलाई नगर्नुहोस् भन्नुभएको थियो, कैयौँ मान्छेले बेला भएको छैन भन्ने पनि थियो, तपाईँहरू धुलो पिठो हुनुहुन्छ भन्ने थियो, पुरानो जमाना होइन। फेरि हामीलाई एउटा सुझाव आएको थियो, आज विज्ञान र प्रविधिले यसरी विकास गरेको छ, तपाईँ चप्पा चप्पामा देखिन सक्नुहुन्छ, तपाईँ कहीँ पनि सुरक्षित हुनुहुन्न, त्यसैले यो विद्रोह नगर्नु सम्भव छैन, अर्को तरिकाले सोचौँ। तर हामीले त्यसलाई पनि त्यो सुझावलाई पनि त्यस हदसम्म मात्रै स्वीकार गऱ्यौँ कि हाम्रो आन्दोलन, हाम्रो क्रान्ति, हाम्रो विचारलाई धक्का नपुग्ने तहसम्म गऱ्यौँ। जब सीमाहरू भत्कियो हामीले विद्रोह गऱ्यौँ। त्यति बेला पनि भनियो कि हामीलाई यो केही दिनको रमाइलो मात्रै हो, यो टिक्दैन नेपालमा, सिद्धिन्छ, त्यो कुरा गरेको थियो। यो दुईवटा विद्रोह नेपालको इतिहासमा विशिष्ट महत्त्वका विद्रोहहरू छ। यसलाई हामीले भनेका छौँ कि यो दुईटै विद्रोह कस्ता पनि हुन् त मित्रहरू भन्नुहुन्छ भने, नर्मल साधारण जनताले त्यति चाहेको विद्रोह होइन नि। कैयौँ बुद्धिजीवी साथीहरू र हाम्रा हितैषी मित्रहरूले चाहेको विद्रोह होइन नि। यो हामीले कम्युनिस्ट आन्दोलनमा प्राप्त गरेको ज्ञान, त्यसको विचार, नीति र त्यसले हामीभित्र पैदा गरेको आत्मविश्वास, हामी आफैले संश्लेषण गरेका नयाँ नीतिहरूको बलबाट हामीले यो विद्रोह सङ्गठित गरेका छौँ र आज हामी यहाँ आइपुगेका छौँ मित्रहरू। र आज यहाँ आउँदाखेरि यहाँ धेरै कुराहरू छ, आज समय त्यति छैन, हामी छलफल पनि गर्नेछौँ जो मित्रहरूले भन्नुभएको छ। हामीले हेर्छौँ मानव जातिले 10000 वर्षको एउटा यात्रामा राम्रोको लागि लड्दै आएको छ, भन्दा राम्रोको लागि विद्रोह गर्दै आएको छ। मान्छेले निरन्तर पुरानो समाज, पुराना सम्बन्धहरू, आर्थिक जीवन, राजनीतिक जीवन, सांस्कृतिक जीवनहरूलाई खुरु खुरु गोरुको जस्तो स्वीकार गरेर हिँडेको छैन। जब उसको जीवनमा ज्ञान आउँछ, उसले शिक्षा लिन्छ, देख्छ, त्यसपछि मान्छेले विद्रोह भएको छ। हरेक विद्रोहहरू अग्रगामी हुन्, हामी त के भन्छौँ ढुङ्गे युगबाट कृषि युगमा प्रवेश गराउनु त दास युगमा प्रवेश गराउनु पनि एउटा रेभोल्युसन थियो, त्यो अग्रगामी रेभोल्युसन थियो। दासहरूले विद्रोह गरे त्यो एउटा अग्रगामी थियो, पुँजीवादीहरूले विद्रोह गरे त्यो अग्रगामी थियो, र पुँजीवादसम्मले पनि मानव जातिलाई होइन
उन्नत एउटा जीवन दिन सकेन. यति धेरै चरम शोषण भयो त्यसको बारेमा म त्यो अलिक पुरानो पनि भइसक्यो. अहिले पनि त्यो आजको दुनियाँमा पनि तपाईँले हेर्नुभएको छ, पुँजीवाद विवादमा छ. पुँजीवादप्रति पुँजीवादीहरू नै सन्तुष्ट छैन. पुँजीपति वर्गले गरेको भ्रमलुट, अत्याचार र अति केन्द्रीकरण, अति शोषण, धनको सञ्चयबाट पुँजीवादी बुद्धिजीवीहरू र लोकतन्त्रवादी बुद्धिजीवीहरू पनि सन्तुष्ट छैन. र आज विश्वमा उनीहरूले पनि डिबेट चलाइरहेको, छिडिरहेको हामी देखेका छौँ कि पुँजीवादले चल्दैन, काम चल्दै चल्दैन. पुँजीवादले यति अन्तर परेर गएको छ, थुप्रै परिवर्तन आएका छन्, त्यो कुरा साँचो हो. आज पनि पुँजीवादले ठुला ठुला रेभोल्युसनहरू ल्याइराखेको छ, क्रान्तिहरू ल्याइराखेको छ. त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ. पुँजीवादका सबै पक्षहरूलाई हामीले चाहिँ इन्कार गर्नुपर्छ भन्ने होइन. आज आएको प्राविधिक क्रान्तिको चाहिँ विकास, आज यातायात क्षेत्रमा देखा परेको, आज सूचना सञ्चारमा देखा परेको, आज विश्व बजारमा देखा परेका यी पुँजीवादका सकारात्मक पक्षहरू हुन्. यसले ल्याएको छ मानव जातिलाई हामी अलग थलग पार्न सक्दैनौँ र पार्नु हुँदैन. सभ्यताबाट कुनै पनि वैज्ञानिकले या नागरिकले अनुसन्धान गर्ने आधुनिक सभ्यताबाट विश्वलाई अलग राख्न सकिँदैन, राख्नु हुँदैन. त्योमा हामी प्रष्ट छौँ. तर त्यसलाई मान्छेले व्यापारको हतियार बनाउन पाइँदैन. त्यसलाई निश्चित मान्छे वैज्ञानिकहरूको अनुसन्धानलाई, बुद्धिजीवीहरूको अनुसन्धानलाई, नयाँ युवाहरूको अनुसन्धानलाई मालिकहरूले आफ्नो व्यापारको वस्तु मात्रै बनाउनु हुँदैन. त्यसलाई मानव जातिको हितमा प्रयोग गर्न सक्नुपर्छ. हामीले त्यो भन्यौँ नि, हरेक कुरा अनुसन्धान गरिन्छ, त्यो श्रमबाट गरिन्छ र त्यो अध्ययन अनुसन्धानबाट गरिन्छ. जब त्यो बजारमा पुग्छ, मालिकको नियन्त्रणमा हुन्छ. र आज त हामी एउटा पेटेन्ट राइट पनि तपाईँहरू सुन्नुभएकै छ. एउटा कम्पनीले पहिला सुरुमै बुकिङ गर्यो भने कसैले त्यसलाई खोज्न पनि पाउँदैन, बनाउन पनि पाउँदैन. यस्तो अत्याचार, यो एकलौटी पुँजीवादीहरूको एकच स्वेच्छाचारी शोषण अत्याचार आजको विश्वको समस्या हो. केही देशमा धन यति धेरै थुप्रिएको छ जो आवश्यकै छैन. केही मान्छेहरूसँग धन यति थुप्रिएको छ, त्यो उसको अधिकार हो कि होइन, त्यो बहस त संसारमा गर्नु पऱ्यो नि. एउटा प्रविधि या एउटा कुनै नयाँ वस्तु अनुसन्धान गरे बापत उसले खरबौँ खरब डलर आफ्नो खल्तीमा भरिराख्नु पाउनु, उसको त्यो मानवीय हिसाबले पनि त्यसको त्यो अधिकार हो कि होइन? त्यसको ज्ञानबाट सबै मानव जातिले हासिल गर्न पाउनुपर्छ कि पर्दैन सुविधा? यस्ता थुप्रा डिबेटहरू छन्. त्यसैले हामीले के भने, जहाँ अर्थशास्त्री अब मैले एकदम पढिरहन्छु उहाँको, हाम्रो के अरे हाम्रो रोकाजीको हिँडिहाल्नु भयो क्या, पुरनजुनजीको होइन हुनुहुन्छ, यहाँ कहाँ कता जानुभयो? ए होइन होइन, म आचार्यजी कि उहाँलाई पनि भन्नु छ. मैले उहाँ प्रतिबन्धमा मैले उहाँको सबै सुनेको छु कि, उहाँको विश्लेषणहरू. अनि हाम्रो द्वारिकाजीको हामीले हिस्ट्री नै पढेका छौँ होइन. यहाँ जति पनि साथीहरू हुन्छ हामी बहस सुनिरहेका छौँ सबैको. ऊ पनि बिहानी बहिनी डाक्टर साहबहरू पनि होइन, उहाँहरूको काम अर्को उपस्थिति नै ठिकै छ. त्यो पनि होइन, राम्रो छ, सुन्नु पनि पर्छ. मैले भने बुद्धिजीवीहरूले आफूले मात्रै सुनाउनुपर्छ भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ. अर्काको कुरा पनि सुन्नुपर्छ कि, ज्ञान भनेको एकलौटी हुँदैन. ज्ञान भनेको ज्ञान कस्तो हुन्छ भने अन्तर सन्देश र अन्तर सम्बन्धबाट जन्मिने चिज हो. त हामीले त्यसैले कस्तो भनेको छौँ भने, आज जो छ विश्व यसलाई हामीले चिर्नुपर्छ. पुँजीवादीहरू नै पुँजीवादबाट चल्दैन भन्ने निष्कर्षमा पुगिराखेको बेला नेपालका कैयौँ कम्युनिस्ट पार्टीहरू जिउँदो जाग्दो पुँजीवाद, यसको सेवा गर, यसलाई ल्याऊ घरभित्र, हुल लुट, यो त लज्जास्पद कुरा हो नि, लाज मान्नु पर्दैन यस्तो? अथवा नेपालका डेमोक्रेटहरू भन्ने, मैले काङ्ग्रेसको साथीहरूलाई भन्ने गरेको छु कि तपाईँले भनेको संसदीय व्यवस्था र लोकतान्त्रिक समाजवाद एउटै हो कि फरक फरक हो? त्यो डिफाइन गर्नु पऱ्यो, परिभाषित गर्नु पऱ्यो नि. लोकतान्त्रिक समाजवाद र संसदीय व्यवस्था अलग अलग हो नि, के हो त्यो ल्याउनु पऱ्यो, बहस गर्नु पऱ्यो. त्यसको आर्थिक कार्यक्रम के हो, त्यसको राजनीतिक कार्यक्रम के हो? एउटै हो भने किन भन्नु पऱ्यो लोकतान्त्रिक समाजवाद, जनतालाई भ्रम पार्नु? त्यहाँ काङ्ग्रेसले यो बहस सोच्नु पऱ्यो. अर्कालाई उपदेश दिने मात्रै होइन होइन, अरू सब लोकतन्त्र विरोधी हुन् भन्ने होइन. लोकतन्त्रले, पुँजीवादी लोकतन्त्रले नपुगेपछि वैज्ञानिक समाजवादी लोकतन्त्र अगाडि सारिएको हो. समाजवादलाई लेनिनले भन्नुभयो प्रजातन्त्रको उत्कृष्ट अभ्यास वैज्ञानिक समाजवाद. लेनिनले छोटोमा संश्लेषण गर्नुभयो नि. त्यसैले हामी के देख्छौँ भन्दाखेरि मित्रहरू, भन्दा आज पुँजीवाद यस्तोमा छ र यहाँ जो आइराखेको छ नेपालमा, हामी के देख्छौँ भने यसले काम चलिरहेको छैन. यो त जुन दलाल पुँजीवाद हो जो भन्नु पनि भएको छ, यसलाई विभिन्न अर्थशास्त्रीय दृष्टिकोणबाट, समाजशास्त्रीय दृष्टिकोणबाट, विभिन्न सम्बन्धहरूबाट हामी हेरौँला, छलफल गरौँला, तर हामीले त्यत्तिकै भनेका छैनौँ. दलाल पुँजीवाद भनेर केही नबुझेर त्यत्तिकै लेखिदिएको कुरा होइन यो होइन. कैयौँ साथीलाई अहिले पनि सामन्तवादी छ भन्ने पनि लाग्छ, त्यो ठिकै छ, त्यो बस्दा पनि खोल्यो, तर
यो यति छर्लङ्ग भइसकेको छ आजको दिनमा हुँदा नेपालको दलाल पुँजीवाद नै नेपाली जनताको दुर्दशा भयो त्यो त सँगै देखिन्छ नि राजनीतिमा आज देखिएन सबै मान्छेले सँगै छ पनि भन्छन् र आजका निर्णयहरू नेपालबाट कोही पनि भएका छैनन् भनेर पनि भन्दैछन् त्यो हामीले भनेका छौँ र होइन राति 12 बजीको निर्णयले हामीलाई लादियो भन्छ एउटाले अर्कोले 42 अरब यहाँ खर्च गरेर अर्को गरिरहेको छ भन्छ अर्कोले अर्कोले यहाँ बाहिरबाट आकाशवाणी आइरहेको छ भन्छ सबै के हो कुनै पनि पार्टीले आफूलाई चाहिँ त्योमा छु चाहिँ भन्ने आँट नगर्ने तर सबैले सबैलाई त्यही भनिरहेका छ नि यो राजनीतिको दलालीकरण हो भद्दा दलालीकरण आफ्ना जनताको निर्णय लिँदा आफ्नो देशको निर्णय लिँदा आफैले सोच्न सकिँदैन र त्यो नीतिलाई लागू गर्न सकिँदैन भने किन नेता भन्ने किन पार्टी खोल्ने किन त्यसको नेतृत्व गर्छु र देश चलाउँछु भन्ने त्यो त गलत छ नि त अनि यो के दलाल पुँजीवाद नभएर के हो यो राजनीतिको दलालीकरण नभएर के हो पार्टी एकता गर्दाखेरि नि विदेशी चाहिने पार्टी फुटाउँदाखेरि नि विदेशी चाहिने सरकार ढलाउँदा पनि विदेशी चाहिने सरकार बनाउँदा पनि विदेशी चाहिने दिउँसो पुगेन राति गर्नुपर्ने राति पुगेन हवाइजहाजमा चढेर गर्नुपर्ने बिरामी भएर ढाड फुस्काएर गर्नुपर्ने विदेशका हस्पिटलमा भरिएर गर्नुपर्ने के हो पञ्चायतको बेलामा यति असाक्ली थिएन कि त्यही पनि हामी विद्यार्थी हुँदा चोटचोटे नारा हुन्थ्यौँ पञ्चहरू घोडा दुख्यो भने पनि उहाँ सिङ्गापुर पुग्छन् भन्थ्यो कि आज त किन त्यस्तो भन्यो नभा बिरामी पनि स्टेजरमा हामी बोकेर हिँड्छ भन्छ यस्तो भन्यो त आएको त यो के यो दलालीकरणको भत्ताहरू त्यसैले हामीलाई जनता सम्झाउनु पर्छ यो हो अर्थतन्त्रमा हेर्नुहोस् त विदेशी माल लिएर यहाँ बेचेर खाने भए अनि विदेशको पुँजी लिएर यहाँ चर्को ब्याज लगाएर जनतालाई लुट्नु भए यो पुँजीवादको कहाँ छ अर्थ अन्त सबै विदेशीबाट सामान लियो नेपालको बजार अनि पुँजीको पलाय नेपालमा भएको इन्डिया मात्रै हाम्रो पुँजी कति याद रहेछ भने पोहोर साल भन्नुहोस् है उहाँ थाहा छ 4 खरबभन्दा बढी त इन्डियामा मात्रै पुँजी गयो हाम्रो नेपालबाट अनि वस्तु ल्याउने होइन विचलन गर्ने त्यसलाई तपाईँ शोषण गर्ने पुँजी ल्याउने एकाधिकारवादीबाट ठुला निगमहरूबाट पुँजी ल्याउने नेपाली जनताको भएको पुँजी खोज्ने यो दलाली पुँजीमा अर्थतन्त्रमा प्रवेश गरेको दलालीकरण हो नि त कब्जा गर्ने जमिनको कुरा जमिन चाहिँ हिजो जमिनदारहरूको हातमा थियो आज सबै दलालहरूको हातमा गइरहेको छ जमिन किसानको हातमा खै जमिन अहिले एउटा घडेरी किन्नको लागि यहाँ मान्छेले जुनीभरि त्यो हड्डी घुमाउँदा सम्भव छैन नेपालमा यो छ नि त नेपालको जमिन त यही छ नि कोही गएको छ यहाँ नेपालको धरती यही छ तर नेपाली जनता त्यो उभिन पाउँदैन आजको स्थिति त्यो छ नि त त्यसले यो दलालीकरण हो माफियाकरण हो यो राजनीतिक सम्बन्ध र आर्थिक सम्बन्धले सांस्कृतिक सम्बन्ध पनि त्यस्तै बनायो नि त चाकरी गुलामी लाज छैन घिन छैन होइन भन्नुहोस् त अरूको अगाडि लम्पसार परेको छ होइन सत्ता पाउनको लागि देशै बेचौँला भन्ने अहिले एमसिसीको फेरि सुरु भइसकेको छ यो त राम्रो यति गरेपछि हुन्छ भन्ने विज्ञापन बजिरहेको छ कति बेला त्यसैलाई गरेको चुच्चे नक्साको कुरा छ यहाँ यो सबै कुरा गर्दा के देखिन्छ त भन्दाखेरि राज्यलाई राष्ट्रियतालाई देशको सार्वभौमिकतालाई होइन सुविधा र कुर्सीको लागि लेनदेन गर्ने विषय संस्कार संस्कृतिमा कसरी आयो अब यहाँ भन्नु पनि भयो हाम्रो पुराना अग्रजहरूले बुद्धिजीवी साथीहरूले खुकुरीको भरमा बनाएको देश त यो हो त आफ्नै जनताको पौरखद्वारा खडा गरेको देश त यो हो त यहाँ के छन् यहाँ छलफल त हुन बाँकी छ त छुट्टै हुन्छ त तर यो प्रगति हो यदि त्यो हुँदैन थियो भने सायद आज नेपालको अस्तित्व रहँदैन थियो त्यति बेलाको एउटा केन्द्रीकृत नेपाल बन्दैन थियो भने आज नेपाल रहँदैन थियो आज हामी कहाँ विद्रोह गरिराखेका हुनु पर्थ्यो अर्को काश्मीर जन्मिराखेका हुन्थ्यो होला भन्नुहोस् न यस्तो हुन्थ्यो नि अर्को काश्मीरका युवाहरू लडे जस्तो लड्नु पर्थ्यो होला नि त हामी यहाँ छौँ गौरवका साथ छौँ अनि आजका यिनी मान्छेहरूले त्यो गर्ने कुरा होइन सांस्कृतिक ढङ्गले के हुन्थ्यो संस्कृति यति विचलनतिर गएको छ अनि मान्छेलाई भन्ने के भन्दाखेरि मेरो शरीर मेरो अधिकार भन्ने अनि लगेर मान्छेलाई व्यापार गर्ने बजारमा लगेर हाम्रा युवती युवा युवतीहरूलाई खुलेआम वस्तुको रूपमा चाहिँ खेत बिक्री गर्ने यो संस्कार तपाईँको चाहिँ कोही नेपाली संस्कार हो यो नेपाली संस्कार भनेको आफ्नो खुट्टा उभिएर लड्ने खाने पौरख गर्ने संस्कार हो जनताको मौलिक संस्कृति भनेको आज त्यो छैन नि त यावत कुराहरू भएपछि हामी के देख्छौँ आजको यो समस्या नेपालको यो दलाल पुँजी भएको यसलाई हामीले परास्त गर्नुपर्छ हामीले त्यो भनेर यो विद्रोह गर्यो हामी लड्दैछौँ र टाइम यहाँ अर्को एउटा मिटिङ हामी पछि छलफल गर्नुहोला र यहाँ मैले छोटो भन्ने कुरा के छ भन्नुहुन्छ भने होइन कि हामीले अहिले समाजवादलाई बुद्धिजीवीहरूको बिचबाट पनि हेरेका छौँ र हामीले समाजवादलाई त्योभन्दा धेरै 100 गुणा बढीमा आफैले झुबडीमा बसेर किसानहरूसँग समाजवाद पढिँदैछ त्यो छ नि त समाजवादका ठिलीहरू पढेर होइन
अनि समाजवादको विरुद्धमा हतियार उठाउन खोज्नेहरूसँग हामी गर्छौँ त यो त्यसैले यो हेर्न जरुरी छ समाजवाद के हो मार्क्सले क्यापिटल लेख्नुभयो हामी अर्को लेख्नुपर्छ नेपालमा समाजवाद के हो आकाश आकाशमा नाचेर समाजवाद आउँदैन एउटा भोको किसानको तपाईँको घरसँग एउटा सामान्य युवा जो बेचिँदैछ त्यसको जीवनसँग होइन हाम्रा जो अलिकति राष्ट्र निर्माण गर्छौँ भने देशभक्तहरूसँग बुद्धि छ त्योसँग जोडिएको समाजवाद हेर्न जरुरी छ त्यसैले हामीले भन्यौँ युनिफाइड पिपुल्स रेभोल्युसन अब हुने भनेको एकीकृत जनक्रान्ति हो किसान मजदुर विद्यार्थी बुद्धिजीवी देशभक्त सच्चा लोकतन्त्र प्रगतिशील लोकतन्त्रवादीहरू कम्युनिस्टहरू यी सबलाई एकगठ गराएर हाम्रो समाजलाई बदल्ने क्रान्ति चाहिएको छ हामीलाई हामी त्यो क्रान्ति गर्छौँ गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ नि होइन एउटा किसानलाई एक रुपियाँ आर्जन गर्ने ज्ञान पनि थाहा छैन अहिले होइन अनि हामी ठुला ठुला कुरा गरेर आकाशमा उठ्छौँ भन्नुहोस् न होइन त्यसले हामीले सोचेको समाजवाद के हो हामी विद्यार्थी हुँदाखेरि कलेज छोडेर हिँड्दाखेरि हामीले देखेको समाजवाद गलत हो त्यो कोही फेल खायो होला सोभियतसँग फेल खायो होला आजको सोभियतसँग खायो के तपाईँको अक्टोबर क्रान्तिको सोभियतसँगले फेल खाएको हो अक्टोबर क्रान्ति त्यति बेलाको रुस लेनिन र स्टालिनको नेतृत्वमा आएर तपाईँको सबैलाई थाहा छैन पढ्नु पर्दैन 30 को दशकमा संसारको पुँजीवाद सङ्कटमा पुग्दाखेरि सङ्कटमा नपरेर होइन 16% 16% आर्थिक वृद्धि दर गरेर बस्ने रुस होइन सोभियत जनता होइन अनि त्यो फेल खायो कसरी खायो त्यो फेल ब्रिटेनले अमेरिकाले 100 वर्षमा नगरेको विकास रुसका श्रमिक जनताले 15 वर्षमा गरेर उछानेको होइन अनि हिटलरलाई प्रास्त गर्ने हाइड्रोजन बम हो लाल सेना होइन तपाईँको चाहिँ स्टालिन ग्राडबाट लखेटेर बर्लिनसम्म पुर्याउने श्रमिक जनताहरू होइनन् यो कुरालाई हामीले के गर्नुपर्छ भने राम्रोसँग गहिरो गरी बुझ्नुपर्छ त्यसैले मैले भनेको कुरा के भन्नुहुन्छ भने समाजवादी आदर्शबाट हामी किञ्चित विचलित छैनौँ र हुनु हुँदैन आज प्रयोग हुँदैछ चिनले एउटा प्रयोग गर्दैछ हामी हेर्दैछौँ चिन कति समाजवादी हो र कति पुँजीवादी हो त्यो पनि एउटा बहसको विषय निश्चित छ तर म यति चाहिँ भन्छु अमेरिकाको एकाधिकार पुँजीवादी वर्गभन्दा चिनको विशेषताको समाजवाद प्रगतिशील छ त्यो साँचो कुरा हो चिन चिनको माओसेतुङले खडा गरेको समाजवादको जगमा आज चिन जहाँ आइपुगेको छ त्यो चिनले हो आजको चिन बनाएको माओसेतुङले नयाँ जनवादी क्रान्ति गरेर समाजवाद निर्माण गरेपछि एउटा कुरा युवाहरूलाई भन्नुभएको थियो 50 वर्षपछि तिमीहरूले अमेरिकालाई छिन्नुपर्छ म एकचोटि चिन जाँदाखेरि चिनको एउटा विद्यार्थीले मसँग भन्नुभएको थियो माओले 50 वर्ष अगाडि जो भनेर छोड्नु भएको थियो हामी त्यसैमा छौँ कमरेड सपना त देख्नुपर्छ नि सपना विहीन मान्छेको मृत्यु हुन्छ जसले अन्धकार देख्छ र सपना देख्दैन नि त्यसको जीवन चौपट हुन्छ त्यसैले त्यो फेरि तथ्यसङ्गत र वैज्ञानिक हुनुपर्छ होइन आजको चिन जहाँ छ हामी के देख्छौँ भने त्यो समाजवादी योगदान ल ठिकै छ आजको चिनमा त हामी बहस गरौँला तर माओकालीन चिन जसले आजको चिनको जन्म गरायो त्यो चिनले 100 वर्षका पुँजीवादी इतिहासहरूलाई धुलोपिठो पारिदिएको होइन त्यसैले कुरा के छ भन्नुहुन्छ भने हामीले शिक्षा त पक्कै लिनुपर्छ होइन कमी कमजोरीलाई सिक्नुपर्छ यसरी हामीले समाजवादलाई हेर्दैछौँ र आज हामीले कस्तो सोचेका छौँ भन्दाखेरि होइन कि समाजवाद कस्तो हुनुपर्छ भन्दाखेरि जनताले खान पाउनु पऱ्यो पहिला खान पाउनु पऱ्यो क्या जनताले खान पेटमा त अन्न पाउनु पऱ्यो नि अनि जर्चर्का कुरा गरेर के काम छ त्यसको भनेको जनताको छोरोले पढ्न पाउनु एउटा समान शिक्षा पढ्न पाउनु पऱ्यो नि धनीको छोराले महिनामा 50,000 तिरेर चाहिँ होइन एउटा शिक्षा पढ्नुपर्ने अनि गरिबको छोराले कख पनि हेर्न नपाउनु पर्ने आज त छ त नेपालमा यो कुरा त काङ्ग्रेसको नयन अयरले पनि भन्नुभयो के अरे होइन नयन महरले पनि भन्नुभयो कि मलाई खुसी लाग्यो मैले रेडियो सुनिराखेको थिएँ प्रतिबन्धको बेलामा शिक्षा र स्वास्थ्य चाहिँ राज्यले लिनुपर्छ भन्नुभयो यो समाजवादी चेतना हो हामीले त्यही भन्यौँ नि त जनताले खान पाउनु पऱ्यो जनताले पढ्न पाउनु पऱ्यो समान पढ्न पाउनु पऱ्यो अवसर अनि कम्युनिस्टको छोराछोरीले राम्रो पढ्नै हुनु जस्तो कि पुँजीवादीको ठेक्का हो आधुनिक वैज्ञानिक सिद्धान्त के अरे शिक्षा पढ्ने सबलाई लखेटेर जनताको छोराछोरीले पढ्ने यो जो भ्रम गरिन्छ नि हामीले स्वास्थ्य तपाईँ हामीले देखेनौँ गल्ली गल्लीमा के हाल भयो नेपालमा अघि यहाँ भन्दै हुनुहुन्थ्यो कसले त पुरुन्जनजीले तपाईँको सडकमा हामीले सडकमा खाना खुवायौँ नि त
त्यो खै लेखेको नेपालको मिडियाले, खै हाम्रो पार्टीको बारे प्रतिबन्ध भएको बेला पनि हामीले घर बनायौँ, जनताको सेवा गऱ्यौँ हामीले। मलाई लाग्छ कुनै पनि पार्टीको भन्दा हामीले धेरै गरेका छौँ सेवा, साँच्चैको सेवा। भूकम्पको बेलामा गरेको हाम्रो सेवा को पार्टीसँग तुलना हुन्छ? एकछिन गएर एउटा पाल बाँडेर चाहिँ टेलिभिजनमा बजाएको सेवाले सेवा हुन्छ? हामीले कहाँ भाँचिने गरी घर बनाएका छौँ हाम्रो सबै 3 महिनासम्म कतिले मिडियाले प्रचार गर्यो। त्यसैले मिडिया पनि दलालीकरणबाट बच्नुपर्छ होइन। मिडियाले तपाईँ के गर्नुपर्छ? आफ्नो देशको सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, अनि नहुने कुरा उचालेर हुने कुरातिर आक्रमण गर्ने कुरालाई रोक्नुपर्छ। आजको यो कुरा त्यहाँ हामीले हेर्नु, यो मिलाउँदै मिलाउँदै हामी आउँदैछौँ होइन। त्यसका समाजवाद, आजको समाजवाद के हो? आजको समाजवाद खान पाउनु पऱ्यो किसानले, डिग्री हुनबाट बन्द हुनु पऱ्यो नेपाली युवा, हेर रोजगार खोल्नु पऱ्यो, पहाड खोल्नु पऱ्यो, फुल रोप्नु पऱ्यो, दाना फलाउनु हामीले खोल्यौँ, हामीले बनाएकै पनि छौँ। हाम्रो आत्मविश्वास छ, यो गफ होइन, हाम्रो धापमा देश आयो भने हामी 2-4 वर्षमा देशलाई उलट पुलट पार्छौँ, हामी आत्मविश्वास छ। हाम्रा युवाहरूले आज पनि 1 पैसा नलिएर ढुङ्गासँग लडिरहेका छन् नि, हामी प्रतिबन्धमा बन्दुकसँग लड्यौँ नि, हामी बारुदसँग लड्यौँ नि, हामी झुक्यौँ, हामीले भनेका छौँ खरानी भइन्छ तर झुकिँदैन। यो पनि बनाउने कुरा होइन, आज पनि सत्य कुरा त्यही हो। समाजवाद हामीलाई कस्तो समाजवाद चाहियो भने, अहिले मङ्गल ग्रहको यात्रा गर्ने समाजवाद होइन, हामीलाई आज भोको पेट भर्ने समाजवाद चाहियो। हाम्रा छोराछोरी, जनताका छोराछोरीले पढ्ने समाजवाद चाहियो, स्वास्थ्य दिने समाजवाद चाहियो हामीलाई, हाम्रा नयाँ युवा युवतीहरू अर्को खेलाउन बन्नु नपर्ने, बिक्री नहुनु पर्ने समाजवाद चाहियो नि त। हाम्रो देशलाई अरूले चलाउन नपाउने समाजवाद चाहियो, विदेशी आएर हाम्रो सरकार नबनाइदिने समाजवाद चाहियो, विदेशीहरू आएर पार्टी बनाइदिने समाजवाद चाहियो न, हामीलाई नबनाउने समाजवाद चाहियो, आफै निर्णय गर्ने समाजवाद चाहियो हामीलाई। महिलाहरूलाई आज जसरी दमन गरिदिएछ, विद्रोह गर्ने महिलाको अधिकारलाई पुरै सुनिश्चित गर्न सक्ने समाजवाद चाहियो, दलितहरूलाई आजको युगमा पनि छुवाछुत गर्ने पुरै समाप्त पारिदिने खालको समाजवाद हामीलाई चाहियो नि त। त्यसकारण के छ भन्नुहोस् भने, यो त मसिनो, हामीले यही मसिनो समाजवाद हेर्दैछौँ। म अरू तपाईँहरूसँग पछि गर्नेछु, हाम्रो केही कुराहरू छ, त्यो कार्यनीति जन्मसङ्ग्रह पनि के होला र भन्नुहुन्छ कोही साथीहरूले, के देला र के दिने कुरा हो, लिने कुरा हो। तपाईँ हामीले गल्ली गल्लीमा भन्नुपर्छ, घर घरमा भन्नुपर्छ, तिमीहरूले हामीलाई कम्युनिस्टलाई बन्दुके भन्ने अधिनायकवादी भने लाऊ न त, ल चुनाव हामी तयार देऊ न त, पुँजी यो पुँजीवाद ठिके, यो लुटेर पुँजीवाद ठिके, जनताको समाजवाद ठिक, समाज के चुनाव गरौँ न त, यिनै लुटेर आगामी सुनै सुन्नुपर्छ हामीले। वाक्क भएर बाबुरामजीले पनि अस्ति भन्दै हुनुहुन्थ्यो, हामी नबिग्रे त होइन, बिग्रेकामा कम बिग्रे भन्नुहोस् है भन्दै हुनुहुन्थ्यो, साँचो कुरा हो त यो होइन। बाबुरामजीले ठिक भन्नुभएको छ त्यो होइन। त्यसैले के देखिन्छ त मित्रहरू भन्नुहुन्छ भने, कमरेडहरू भने, कि हामी त्यस्तो एउटा समाजवाद हामी ल्याउनु त, जन्मसङ्ग्रह दिनुहोस् न त, ल्याउन खोसेर ल्याउने हो त्यो, लड्ने हो युवाहरू होइन। 36 सालमा जन्मसङ्ग्रह हुन्छ, आज गर्नु हुँदैन? पञ्चायत ठिक कि बहुदल, बहुदल ठिक भनेर चुनाव गर्नुहुन्छ, आज पुँजीवाद ठिक कि के अरे समाजवाद ठिक भनेर चुनाव गर्नु मिल्दैन? मिल्छ नि, मिल्दैन भन्नेहरू लुटेर आयो, त्यो भन्नु पऱ्यो। हरेक सत्ताले सुन्नुहोला, हरेक सत्ताले एउटा लुटेरा वर्ग जन्माउँछ, र त्यो लुटेरा वर्गले यसैलाई अन्तिम डेमोक्रेसी भन्छ। खापा छ, ला छ, सारा मोज गरेका छ, मस्ती गरेका छ, उडाएको छ त्यसलाई, त्यसलाई यसैलाई अन्तिम भन्छ। अन्तिम हो यो, यसका त कैयौँ स्टेप, योभन्दा अगाडि थुप्रै खालको समाजवाद अनुसन्धान भइसकेको छ। त्यसैले गरौँ, यो हो कार्यनीति। कैयौँ साथीहरूको मनोबल छैन, सायद साथीहरूको कोठाबाट त्यो देख्दा पनि देख्नुहुन्छ, हामीलाई थाहा छ नेपाली जनताले वैज्ञानिक समाजवाद जाउँ, हामी त पुच्छ मनोबलका साथ आएका छौँ नि। कसले हाल्छ यो लुटेर पुँजीवादलाई भोट, कसले हाल्छ यो संसदीय व्यवस्थालाई भोट, कसले हाल्छ यो देशबिचुवाहरूलाई भोट भन्नुहोस् त। त्यसैले हामी जित्छौँ होइन, वैज्ञानिक समाजवादले जित्छ। यो वैज्ञानिक समाजवाद फेरि नेपाल कम्युनिस्ट पार्टीको होइन, यो बुझ्नु होला, नेपाल कम्युनिस्ट पार्टीको होइन नि, यो त हरेक बुद्धिजीवीको क्षमतालाई सुनिश्चित गर्ने व्यवस्था हो, यो हरेक वैज्ञानिक प्रतिभाशाली मान्छेहरूलाई, वैज्ञानिकहरूलाई जन्म दिने व्यवस्था हो, डक्टर, इन्जिनियर, बुद्धिजीवी, प्रोफेसर, आधुनिक सभ्यतालाई जन्म दिने समाजवाद हो नि, यो सबै नागरिकको व्यवस्था हो, यो श्रमिक जनताको व्यवस्था हो नि, कहाँको कम्युनिस्टको मात्र व्यवस्था हुन्छ, त्यो सभ्यताको जन्म दिने नयाँ व्यवस्था हो। त्यसैले समाजवादको बारेमा भ्रमित हुन जरुरी छैन, किनकि त्यसो हो भने किन सबैले समाजवाद भनेको, काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद, बाबुरामजीहरूले सङ्घीय समाजवाद, कमल थापाजीले राष्ट्रिय समाजवाद भन्न थाल्नु भएको छ, समृद्ध समाजवाद होइन, के हामीले वैज्ञानिक समाजवाद प्रतिस्पर्धा गरौँ त, त्यहाँ पनि किन डराउने, प्रतिस्पर्धा गर्न हामी डराएको कि पुँजीवादीहरू डराएको, संसदवादी डराएको कि हामी डराएको, हामीले विद्रोह गरेको डराएको हुन्छ, विद्रोह गरेको साहस गरेको हुन्छ, कहाँ छ तपाईँको डराएको भन्ने, हामीले त विद्रोह गरेको हो नि यो संसदवादसँग, डराएको हुन्छ कि भन्नुहोस् त, प्रतिस्पर्धा नगरेर पहिलेको जस्तो कि बम मात्रै हाल्ने कि जुलुस मात्रै गर भन्ने, दुइटै हालिन्छ, दुइटै गरिन्छ नि त, तर कुरा बमको कुरा गरेर
कुरा होइन भन्ने फेरि दुवाला अरू भन्नु होइन मैले भनेको कुरा के अरे हामीलाई प्रतिबन्ध किन लाग्यो यानसिललाई नेपाल सरकारले कारवाही गर्नु पर्दैन थियो अहिले पनि 62 अरबको बस आइरहेको छ होइन यानसिलले त्यति बेला 72 अरब भनेर छोलेन्द्र शमशेरको नेतृत्वमा फैसला भएको होइन ल म हिँड्दैन भयो है त्यसैले यो मैले अलिक भन्नुभएको छ कि कुरा होइन अदालतले फैसला गर्ने सरकारले कारवाही गर्नुपर्ने सट्टामा हाम्रो युवाहरू गएर कारवाही गरेर त अनि के दिनु त्यहाँ हाम्रो त पुरस्कार नै दिनुपर्छ माफिया बालुवा डल्लो प्रधानमन्त्रीको जमिन बेचेर खानलाई कारवाही गर्नु हामीलाई प्रतिबन्ध हुनुपर्छ आफ्नो जमिन संरक्षण नगर्ने यो पुरा हुन्छ हामी तयार यो पुरा हुँदैन हामी मित्र हो हामी सङ्घर्ष हामी अगाडि बढ्छौँ कम्तीमा यो सन्देश हामीले अब ज सोध्दैछौँ कि वैज्ञानिक समाजवाद कस्तो भने भनिदिनु मैले त्यो भन्नु छ हामीले सोचेको वैज्ञानिक समाजवाद योभन्दा 1000 गुणा उत्तम र राम्रो समाजवाद यो छ नि अहिलेको गए बुझेको यो तपाईँलाई के टुकुचा भन्दा पनि फोहोरियो लोकतन्त्र योभन्दा 1000 गुणा राम्रो सफा लोकतन्त्रको कुरा गर्दैछौँ हामी हामीलाई कुनै डर छैन जनताबाट चुनेर आउनु हामीलाई कुनै चिन्ता छैन भोलि समाजवादमा पनि अर्थतन्त्रमा पनि नयाँ सब नयाँ गर्ने हो तर समाजवाद दिइछाड्ने हो समाजवाद हाम्रो अधिकार धन्यवाद।